उल्लेखित उपलब्धिहरूलाई संस्थागत गर्दै राष्ट्रको समृद्धि र जनताको जीवनमा गुणात्मक परिवर्तन ल्याउनु हाम्रो राष्ट्रिय कार्यभार हो। गणतन्त्र दिवसले हामी सबैलाई राष्ट्रिय सहमतिका आधारमा उल्लेखित कार्यभार पुरा गर्न थप जिम्मेवार र संकल्पबद्ध गराउनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। म यस अवसरमा 7 मार्च 2074 भित्र बाँकी रहेको स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक कार्यभार नयाँ बन्ने सरकारले पुरा गर्ने नै छ। साथै पहिलो चरणको निर्वाचनमा जस्तै सम्पूर्ण राजनीतिक दल, राष्ट्र सेवक कर्मचारी, सुरक्षा निकाय, निर्वाचन आयोग र आम जनसमुदायले दोस्रो चरणको निर्वाचनलाई पनि उत्सवको रूपमा सम्पन्न गर्न आआफ्नो जिम्मेवारी गहनतापूर्वक पुरा गर्नुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। यस ऐतिहासिक चुनावमा सक्रिय रूपमा भाग लिई आफ्नो सार्वभौम मताधिकारको प्रयोग गर्ने सम्पूर्ण मतदाताहरूमा हार्दिक बधाई र धन्यवाद व्यक्त गर्दछु। निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूमा नेपाल सरकार र मेरो व्यक्तिगत तर्फबाट बधाई एवं सफल कार्यकालका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। संविधान कार्यान्वयन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न निर्वाचनका अतिरिक्त संविधान बमोजिम विभिन्न कानुनहरूको निर्माण गर्ने तथा भइरहेका कानुनहरूमा समय सापेक्ष सुधार गर्ने विषयलाई सरकारले उच्च प्राथमिकता दिई 40 भन्दा बढी कानुनहरू तर्जुमा गरिसकिएको छ भने 45 वटा विधेयक व्यवस्थापिका संसदमा विचाराधीन छन्। यसबाट स्थानीय तह, प्रदेश तथा सङ्घीय व्यवस्थापिकाको निर्वाचन पश्चात संविधान कार्यान्वयनको लागि महत्त्वपूर्ण आधारशिला निर्माण भई संविधानले प्रत्याभूत गरेका उपलब्धिहरू संस्थागत हुने मेरो विश्वास छ। स्थानीय तहको प्रथम चरणको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा प्रदेश तथा सङ्घीय संसदको निर्वाचन गर्नका लागि आवश्यक पर्ने कानुनी पूर्वाधारहरू तय भइसकेका छन् र बाँकी केही कानुनको विधेयक तर्जुमा गरी व्यवस्थापिका संसदमा पेश गर्न सरकार लागिरहेको छ। संविधान बमोजिम उच्च अदालतको स्थापना भई न्याय प्रशासन, सङ्घीय न्याय सेवा आयोग तथा न्याय परिषद सम्बन्धी कानुनहरू लागू भइसकेका छन्।